आजभन्दा ठीक 19 वर्ष अघि आजकै दिन नेपालको इतिहासमा कालो पोतिएको थियो। त्रासदीमय त्यो घटना कालरात्रिका रूपमा नेपाली इतिहासको दर्ज छ। त्यो थियो लोकप्रिय राजा वीरेन्द्र शाहको वंशनाश हुने गरी रचिएको दरबार हत्याकाण्ड। 19 वर्ष बिते तर घटनाको रहस्य अझै इतिहासकै गर्भमा छ। तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्या लगायत राजपरिवारका 10 सदस्यले ज्यान गुमाउनु परेको त्यो त्रासदीमय घटना 2058 साल जेठ 19 गते शुक्रबार राति नारायणहिटी दरबारमा घटाइएको थियो। राजा वीरेन्द्र सहित रानी ऐश्वर्या राजलक्ष्मी, छोरा युवराज दिपेन्द्र, छोरा राजकुमार निराजन र छोरी राजकुमारी श्रुति मारिएर एकजना प्रिय राजाको वंशनाश गरिएको थियो। त्यस घटनामा गोलीको शिकार भएका राजा वीरेन्द्रको सोही राति निधन भएपछि अस्पतालमा अचेत अवस्थामै रहेका युवराज दिपेन्द्रलाई राजा घोषणा गरिएको थियो। जेठ 22 दिपेन्द्रको पनि मृत्यु भएको घोषणा गरिएसँगै वीरेन्द्रका माइला भाइ ज्ञानेन्द्र राजा बनेका थिए। तर राजा ज्ञानेन्द्रको सत्ता धेरै समय टिकेन। राजा वीरेन्द्र लगायतको शवयात्रा समेत कर्फ्यू लगाइएपछि सर्वसाधारणलाई श्रद्धाञ्जली समेत अर्पण गर्न नदिएर हतारमै उनको दाह संस्कार गरिएको लगायत हरकतका कारण आम जनतामा शङ्का र आक्रोशको आगो झन दन्काइदिएको थियो। तर पनि कर्फ्यू अवज्ञा गरेर जनताहरू घरका छत र सडकभरि राजा वीरेन्द्रको शवयात्राका क्रममा देखिएका थिए। दरबार हत्याकाण्डको 7 वर्षपछि 2065 जेठ 15 गते राजतन्त्रको समाप्ति भई गणतन्त्रको उदय भयो। उच्च सैन्य घेराभित्र रहेको नारायणहिटी दरबारमा भएको हत्याकाण्डको रहस्य अहिलेसम्म खुल्न सकेको छैन। देशभर धेरै परिवर्तन र उथलपुथल भए, दर्जन जति सरकार फेरिए, तर घटनाको रहस्य उक्काउन कसैले सकेन। अब न त पर्याप्त प्रमाण र तथ्य जोगाइएका छन्, न हालसम्म जीवित यो घटनाका प्रत्यक्षदर्शीहरू नै बक फुटाउन चाहन्छन्। तत्कालीन सभामुख तारानाथ राणाभाट तथा प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय सम्मिलित उच्च स्तरीय छानबिन समितिले सो घटनाको दोषी दिपेन्द्रलाई देखाई प्रतिवेदन सार्वजनिक गरेको थियो। सो समितिले घटनासँग जोडिएका पात्रहरूको बयानलाई आधार बनाएर प्रतिवेदन तयार पारेको थियो। तर सो प्रतिवेदनप्रति आम जनताको विश्वास लागेन र घटना अहिले पनि शङ्काकै घेरामा रहेको छ। पछि संविधान सभाबाट संविधान जारी हुन अघि र पछि तराई मधेसमा भएका हिंसात्मक आन्दोलनको सत्य तथ्य पत्ता लगाउन गठित जाँचबुझ आयोगले क्षेत्राधिकार नाघेर प्रतिवेदनमा राजदरबार हत्याकाण्ड लगायत विषय पनि समेटेको थियो। तत्कालीन राजपरिवारको हत्या कसले गर्यो भन्ने विषय विवादित रहेकै अवस्थामा आयोगले प्रतिवेदनमा युवराज दिपेन्द्रले अरूको हत्या गरेर आफूले आत्महत्या गरेको उल्लेख छ। तर यसमा पनि भरपर्दो तथ्य नभएको भनेर जनताले पत्याउने अवस्था रहेन। हत्याकाण्ड लगत्तै तत्कालीन राजा ज्ञानेन्द्रको निर्देशनमा घटना भएको त्रिभुवन सदनलाई भत्काउन लगाइएको थियो। हत्याकाण्डको खास रहस्य पत्ता लगाउन नसकिए पनि नारायणहिटी सङ्ग्रहालयको दरबार त्रिभुवन सदनको पुनर्निर्माण गरिएको छ। दरबार हत्याकाण्ड भएको स्थानको स्मरण गराउन त्रिभुवन सदन निर्माण गरी सङ्ग्रहालयका रूपमा संरक्षण गरिएको हो। अहिले नारायणहिटी दरबारलाई सङ्ग्रहालय बनाइएको छ। गत वर्षदेखि राजाले लगाउने गरेको श्रीपेजका साथै सुनको राजदण्ड समेत सर्वसाधारणका लागि प्रदर्शनीमा राखिएको छ। तर अब 100औं वर्ष पनि यो हत्याकाण्डको रहस्य भन्ने इतिहासकै गर्भमा तुगेर जाने पो हो कि भन्ने डर पनि छ।